त्यस्तो त नहोला। अब मलाई लाग्छ जस्तो टिकटक रिभ्यूले मात्रै पनि चलचित्रलाई अब त्यसले अभियसली फाइदा पुगेको छ। हामी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले आफ्नो रिभ्यू राखिदिनु भयो यो चलचित्रलाई, हामीले भन्दा तपाईँ आफैले प्रमोट गरिदिनु भयो र धेरै दर्शकहरूसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि पनि म अर्को धन्यवाद दिन चाहन्छु। मलाई हामी बच्चामा गेम खेल्थ्यौँ नि, र तैँले जति साह्रो हान्यो पनि मलाई दुख्दैन भनेपछि भित्रभित्र दुखिरहेछ तर नदुख्ने अभिनय गर्थ्यौँ नि हामी, त्यस्तो भएको पनि हुनसक्छ। तर अफ्टरअल ज जसलाई चलचित्रले छोएको छैन उहाँहरूप्रति पनि हामी माफी चाहन्छौँ। मलाई चाहिँ किनभने दर्शकले पैसा तिर्ने तर त्यो पैसा चाहिँ निर्मातासम्म नआइपुग्ने भने त त्यो त एकदमै राम्रो कुरा होइन नि त, त्यो त दर्शकलाई पनि अन्याय भयो, यता निर्माता र हामी कलाकारहरूलाई पनि अन्याय भयो जस्तो लाग्छ। मलाई लाग्छ हामी यो कानुनी देशमा छौँ र फेरि चल्ने भनेको कस्तो हो नि बुझ्दिनँ क्या म चाहिँ खासमा। मैले काम पाइरहेको छु, गरेको कामहरू पनि राम्ररी नै कमर्सियली नै हिट भइरहेछन् होइन, अब चल्ने भनेको त्यो कन्ट्रोभर्सियल कुराहरू गर्नेलाई चल्ने भन्ने भन्न खोजा हो कि मलाई त्यस्तो कुराहरू गर्न आउँदैन। मलाई बदनाम हुनुभन्दा गुमनाम रहेरै आफ्नो कर्म राम्रोसँग गर्न मन लाग्छ। मैले अहिलेसम्म नै आफ्नो लक्ष्य त्यसरी नै राखिरहेको छु, त्यसरी नै फलो गरिरहेको छु आफ्नो पाथलाई। यसको लागि त थ्याङ्क यू नै भन्ने हो होइन, थ्याङ्क यू पनि अब सानोतिनो थ्याङ्क यूले नपुग्ला जस्तो भइसक्यो होइन। एकदमै खुसी छौँ, एक्साइटेड छौँ, दर्शकहरूको भिडभाड अहिले पनि कायम छ, देश विदेशहरूका प्रत्येक सहरहरूमा खुसीको खबरहरू आइरहेछ। यो फिल्म अझै नहेरेको दर्शकहरूले अझै हेरिदिनुहोस्, हेर्नुपर्ने विषयवस्तुहरू छ, सबैले मन पराइदिनु भएको पनि छ, यसको लागि सबैलाई धन्यवाद। त्यति भन्न चाहन्छु यता जम मुकुन दाईबाट कस्तो फिल हुँदो रहेछ त यत्रो तेस्रो हप्ता पुग्दा पनि यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ होइन। आज चाहिँ हाम्रो सिनेमा रिलिज भएको 18-19 दिनमा चाहिँ हामी यसरी दर्शकसँग साक्षात्कार गर्दै गर्दा होइन, सुरुमा जस्तो अडियन्सको फ्लो थियो त्यस्तै छ, जस्तो उहाँहरूको सिनेमा एक्सपिरियन्स थियो त्यस्तै छ, पाँचचोटि हेरेँ भन्ने पनि हामीले यहाँ भेट्यौँ होइन। र समस्या चाहिँ कहाँनिर भइदियो भन्दाखेरि देशैभरिबाट एकदमै हेर्न चाहनु भएको छ क्या सिनेमा, अब त्यो सिनेमा घर नभएका जिल्लाहरूबाट पनि होइन त्यो एकदमै हेर्न चाहनु भएको छ, त्यो दर्शकको चाहिँ चाप अझै पनि घटेको छैन, यो कुराले हामी अझ बढी उत्साहित छौँ। बाँकी चाहिँ दर्शकहरूको मायाको लागि धेरै धेरै धन्यवाद। यता प्रकाश दाई हजुर, तेस्रो हप्तामा आइपुग्दा पनि यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ, खुसी लागेको छ। अब चलचित्रलाई चाहिँ सबैजनाले एउटा आफ्नो कथासँग आफ्नो व्यथासँग आफ्नो पृष्ठभूमिसँग जोडिरहनु भएको छ, विशेष त यसले सबैलाई छोएको छ र जसले हेर्नुभएको छ उहाँहरूले चाहिँ अरूलाई हेर्न प्रेरित गर्नुभएको छ र यसले चाहिँ एउटा कलाकारको रूपमा, एउटा यो देशको नागरिकको रूपमा, एउटा मेकरको रूपमा, एउटा फिल्म कर्मीको रूपमा धेरैवटा भनौँ न धेरै विषयहरू यसले हामीलाई छोडेर गएको छ। यो चलचित्र चाहिँ साँच्चीकै ऐतिहासिक नै बनेको छ, त्यो व्यापारिक हिसाबले मात्र होइन अरू धेरै हिसाबले, त्यसले गर्दा पनि अघि मुकुन सरले भने जस्तै हामी पहिलो दोस्रो दिनमा चाहिँ ल है यो चलचित्रको माहौल बनाउनु पर्छ भनेर हामी गएका थियौँ भने आज चाहिँ अब साँच्चीकै धन्यवाद दिनै मनैदेखि धन्यवाद दिन आएका छौँ दर्शकहरूलाई। देश विदेशमा नेपालीहरूले चाहिँ यसलाई आफ्नो चलचित्र भनेर हेरिरहनु भएको छ, यो हाम्रो नभएर उहाँहरूको चलचित्र भएको छ, यसको लागि चाहिँ साँच्चीकै खुसी लागेको छ। ओके, पहिला जस्तो रिभ्यू आउँथ्यो यो फिल्म भर्खर रिलिज हुने बेला, अहिले चाहिँ कस्तो रिभ्यू दिइरहेको छ भने अडियन्सले टिकटकको क्लिपले चाहिँ अलिकति छोएन, टिकटकमा हेरेर रोएर आयो अनि फिल्म हलमा आएर चाहिँ हल्का छोएन भन्ने खालको रिभ्यूहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ? त्यस्तो त नहोला। अब मलाई लाग्छ जस्तो टिकटक रिभ्यूले मात्रै पनि चलचित्रलाई अब त्यसले अभियसली फाइदा पुगेको छ, हामी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले आफ्नो रिभ्यू राखिदिनु भयो यो चलचित्रलाई, हामीले भन्दा तपाईँ आफैले प्रमोट गरिदिनु भयो र धेरै दर्शकहरूसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि पनि म अर्को धन्यवाद दिन चाहन्छु। तर मलाई लाग्छ सबैलाई छुन्छ भन्ने पनि हुँदैन होइन, तर धेरैलाई छोएको छ र आजको दिनसम्म पनि चलचित्र हेर्दाखेरि चाहिँ छुने नछुने भन्दा पनि ओभरअलमा चलचित्रले भन्न खोजेको कुरा, चलचित्रले उठान गरेको विषयवस्तु र चलचित्रको प्रस्तुतिकरण चाहिँ सबैलाई मन परेको छ जस्तो लाग्छ। अब कस्तो भइदियो भने बिचमा चाहिँ अलिकति ट्रेन अनि रुन जाने भने जस्तो भयो, अनि कहिलेकाहीँ चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ अथवा आँसु नआउन सक्छ मान्छेलाई हेर्दै जाँदाखेरि, अथवा पहिले तयारी गरेर म रुन्न भनेपछि त त्यो जस्तै गरे पनि मलाई, हामी बच्चामा गेम खेल्थ्यौँ नि र तैँले जति साह्रो हान्यो पनि मलाई दुख्दैन भनेपछि भित्रभित्र दुखिरहेछ तर नदुख्ने अभिनय गर्थ्यौँ नि हामी, त्यस्तो भएको पनि हुनसक्छ। तर अफ्टरअल ज जसलाई चलचित्रले छोएको छैन उहाँहरूप्रति पनि हामी माफी चाहन्छौँ, अर्कोचोटि पक्कै पनि हाम्रो छुने प्रयास गर्नेछौँ हामी। आमालाई भगाउनु भएर फेरि यहीँ आइपुग्नु भएछ, होइन त्यो त अब चलचित्रमा भगाएको होइन, हुन त हामी एउटा सँगै टिम हो, खुसी लागेको छ तेस्रो हप्तासम्म पनि उत्तिकै माया उत्तिकै दर्शकहरूको जोस जाँगर होइन
एकदम आनन्द आइरहेको छ। यो सम्भवतः मेरो चाहिँ पहिलो फिल्मै हो यति मैले गरेको म जोडिन पाएको चाहिँ मलाई चाहिँ एकदमै आनन्द लाग्छ। ती माथि बाटोली पनि पाइहाल्यो झन् आनन्द लाग्ने कुरा भइहाल्यो होइन त्यही हो। ओके, तपाईँको लुक्सलाई लिएर पनि अलि धेरै चर्चा भइरहेको छ होइन, लुक्स चेन्ज नभएको अब त्यो जुन फिल्ममा जुन छ त्यही क्यारेक्टरमै बसिराख्नु भएको भन्ने कुरामा पनि अडियन्सले एकदमै धेरै त्यो कुरामा चर्चा गरिरहेको छ। क्या भन्दिनँ कस्तो मैले बुझिनँ हजुरको लुक्स फिल्ममा जुन छ अझै पनि त्यही क्या लुक्स नै चेन्ज नगर्नु भएको ए अनि म त्यस्तै छु नि त अनि त्यस्तै छ होइन त्यो आउटलुक त टोटली चेन्ज देख्छु त म चाहिँ होइन त्यो जुगा दाढी पनि अलिक फरकै थियो कि यस्तै थियो र म बाहिर छुट्टै छु फिल्ममा छुट्टै छु। कविता अञ्जनातिर जम ह्याट्रिक हान्ने नायिका भनेर चिनिसकेका छ, के छ यसमा प्रतिक्रिया? केही छैन, त्यही भनिराख्नु भएको छ होइन। म चाहिँ यो कुरालाई कसरी लिन्छु भन्दा यो क्षेत्रमा म जुन कामको लागि आएको छु यो मेरो कर्म हो, यो मेरो काम हो होइन। अब आउने दिनमा पनि मैले यसरी नै काम गर्दै जाने हो अनि मैले जुन कर्म समाएको छु जुन बाटो समाएको छु त्यो बाटोलाई चाहिँ मैले न्याय दिएर आफ्नो कामहरूलाई न्याय दिएर अगाडि बढिरहेको छु। त्यो कुरा दर्शकहरूले मन पराइदिनु भएको छ, माया दिनुभएको छ भनेर लिइरहेको छु मैले चाहिँ यो कुरालाई। ओके, लक्की नायिकाको ट्यागलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले? त्यही नै होला, त्यसको एन्सर पनि यही नै हो। मैले आफ्नो कर्म गर्ने हो होइन, अहिलेसम्म मैले त्यस्तो धेरै चलचित्रहरू पनि गरिसकेको छैन। बल्ल यो पूर्णबहादुरसँग 3 चलचित्रहरू भयो, त्यसको लागि धेरै एक्सपिरियन्स पनि चाहिन्छ धेरै कुरा बोल्नुको लागि। मसँग त्यस्तो धेरै एक्सपिरियन्स पनि केही पनि छैन। आफूले अहिलेसम्म जति पनि काम गरेको छु त्यति कामले चाहिँ दर्शकहरूको मन जित्न सफल भएँ, अलिअलि दर्शकहरूको माया पाइरहेको छु, त्यो कुराले खुसी छु। ओके, फिल्म तेस्रो हप्तामा प्रवेश गरिसक्दा पनि दर्शक यति धेरै माया पाइरहेको छ, तर दर्शकले माया गर्दा गर्दै पनि केही हलबाट चाहिँ फिल्म उतार्नु पर्यो होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो छ, अब हल सिङ्गल थिएटरहरू जुन चाहिँ नि नेपाल सरकार अब बक्स अफिससँग कनेक्टेड हुनुहुँदैन, त्यो हलमा चाहिँ व्यापक रूपमा दर्शक आउँदा आउँदै पनि त्यो हलले चाहिँ नि निर्माताहरूलाई डिस्ट्रिब्युटरलाई एउटा हिसाब किताबको मामिलामा अलिकति पारदर्शी भएन भन्ने गुनासो निर्माता कम्पनी भनौँ न सबैको रहेको हुँदा कम्पनीले चाहिँ त्यो 20 हलको नामसहित किटानी गरेर फिल्म नचलाउने भन्ने घोषणा गर्यो र विकास बोर्डले पनि उहाँहरूलाई चिठी पत्र पठाएको छ। यो खासमा त्यही हो, बक्स अफिससँग जोडिनुपर्छ, निर्माताहरूको जुन लगानी छ जे छ होइन एउटा व्यावसायिक रूपमा चाहिँ अलिकति बक्स अफिससँग कनेक्टेड भएर जानु पऱ्यो, हिसाब किताबमा पारदर्शी हुनु पऱ्यो भन्ने माग हो उहाँहरूको। अडियन्सहरूले अझै पनि पूर्णबहादुरको सारङ्गी चाहिँ हेर्न नपाएको अवस्था छ होइन, धेरै अडियन्सहरूले हेर्न खोजिराख्नु भएको छ, तर 20 हलबाट फिल्म उत्रिँदा केही हदसम्म घाटा त होला नि त फिल्मलाई? फिल्मलाई घाटा पनि हुन्छ र हेर्न चाहेका विभिन्न दूर दराजमा बस्ने जुन दर्शक हुनुहुन्छ जहाँ हल छैन, गाडी रिजर्भ गरेर दुःख पाएर एउटा सानो सदरमुकाम जस्तो ठाउँमा आएर एउटा सिङ्गल थिएटरमा हेर्ने दर्शकहरूलाई यो कारणले अलि अझै झन् असहज भएको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। ओके, अब यसैमा म जोड्न चाहेँ, डिरेक्टर साहबलाई नै भन्न चाहेँ, सोध्न चाहेँ, कतिजनाले चाहिँ के भन्नुभएको छ भने चाहिँ पूर्णबहादुर सारङ्गीले राम्रो कमाइ गरि नै सकेको छ, अब 20 हलबाट उतारे पनि के भयो, 40 हलबाट उतारे पनि के भयो भन्ने यस्तो खालको प्रतिक्रिया पनि आइरहेको छ, के भन्नुहुन्छ यो कुरालाई चाहिँ? अब मेरो व्यक्तिगत धारणामा त्यो तपाईँको कुरासँग म के सहमत हुन्छु भन्दा हिसाब किताब आफ्नो ठाउँमा छ, हाम्रो सृजना हरेक दर्शकको पहुँचमा हुनुपर्छ, उनीहरूले हेर्न पाउनुपर्छ होइन, सस्तो टिकट अझ हल व्यवसायीहरूले व्यवस्थापन गर्न पनि सक्नु भएको छैन, भिडभाड छ कतिपय ठाउँमा, स्थानीय प्रहरीहरूले नै भिडभाड नियन्त्रण गर्नुपर्ने अवस्था आएको थियो, हल व्यवसायीहरूले पनि त्यो व्यवस्थापन छैन रहेछ, र यो नाफाघाटा भन्दा पनि यसपालि दर्शकले हेर्नु पाए हुन्थ्यो यस्तो चिजहरू भन्ने आशा थियो, अझै पनि मिलेसम्म त्यो चाहिँ नि होस् भन्ने चाहन्छु मैले। ओके, पार्टमा प्रकाशजीलाई पनि सोध्न चाहन्छु, आर्टिस्टहरूलाई चाहिँ के हुँदो रहेछ आफ्नो यस्तो राम्रो चलिरहेको चलचित्र होइन निर्माण टिमहरूले किन उतार्नु भयो भन्ने हुन्छ कि उहाँहरूको केही कारण होला भन्ने हुन्छ कि के हुन्छ? होइन, कारण होला भन्दा पनि कारण स्पष्ट नै छ होइन, अर्को कुरा चाहिँ यो कानुनी कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ, यो प्रवृत्ति पनि हो होइन, तपाईँले कुनै पनि प्रोडक्ट बनाइसकेपछि चाहिँ तपाईँले त्यो प्रोडक्टलाई तपाईँ लगानी गरेको हुन्छ, उहाँहरूले चाहिँ होइन आफ्नो लगानी गरिरहनु भएको हुन्छ, त्यो प्रोडक्ट चाहिँ राम्रो तरिकाले पुगोस्
भन्ने हुन्छ तर त्यहाँबाट चाहिँ निश्चित रकम अथवा फाइदा आओस् भन्ने पनि हुन्छ नि त. त्यसले गर्दाखेरि मलाई लाग्छ म दर्शकहरूसँगसम्म चाहिँ ज जसले त्यो सम्बन्धित सिनेमा घरमा हेर्न जानुभएको थियो र उहाँले हेर्न पाउनु भएन उहाँसँग त म लजित नै छु, क्षमा माग्न चाहन्छु. तर एउटा मेकरका हिसाबले र एउटा कानुनी राज्यमा हामी बसेको हिसाबले कतिपय हलहरूले सम्बन्ध नै प्राप्त नगरेको, इजाजत पत्र नै नलिएको, कतिपय चाहिँ पहिला नै बन्द भएर अहिले फेरि हतार हतार खुलाएको, कतिपयले हिसाब किताबै चाहिँ होइन. यस्तो मलाई लाग्छ यो कुरा चाहिँ निर्माताको लागि हाम्रो लागि भन्दा पनि अझ दर्शकको लागि फेयर हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ. किनभने दर्शकले पैसा तिर्ने तर त्यो पैसा चाहिँ निर्मातासम्म नआइपुग्ने भने त त्यो त एकदमै राम्रो कुरा होइन नि त. त्यो त दर्शकलाई पनि अन्याय भयो, यता निर्माता र हामी कलाकारहरूलाई पनि अन्याय भयो जस्तो लाग्छ. मलाई लाग्छ हामी यो कानुनी देशमा छौँ र अन्यायमा कोही पर्नु हुँदैन जस्तो लाग्छ. त्यसैले दर्शकहरूलाई तपाईँहरू पनि सम्बन्धित ठाउँमा गएर म बागलुङको मान्छे हो र मैले धेरैजना म्याग्दीमा पर्वतमा हल नभएर चाहिँ बागलुङमा सिनेमा हेर्न आइरहेको छौँ है हामी भनेर टाढा टाढाबाट मान्छेहरूले मलाई सन्देश पठाइरहनु भएको छ. कास अब हामी सबैजना मिलेर बरु ओहो नेपाली फिल्मको बजार रहेछ, हामीले किन कुना कुनामा हल खोल्न सक्दैनौँ, किन कुना कुनामा दर्शकको पहुँचमा आज पनि जम्मा 2-3% मात्रै दर्शकले, कति 1-2% मात्रै ओभरअल जनसङ्ख्याको त्यतिजनाले मात्रै दर्शक के अरे चलचित्र हेर्नु हुँदो रहेछ. मेरै क्षेत्रमा चाहिँ बागलुङ बजारमा सिनेमा घर छ तर उता बुर्तीबाङमा छैन, जबकि त्यहाँको पपुलेसन यति धेरै छ. भनेपछि बरु अब चाहिँ कसरी ती सिङ्गल थिएटरहरूलाई चाहिँ हामीले अलि लिगल बनाउन सक्छौँ, कसरी बक्स अफिस अन्तर्गत ल्याउन सक्छौँ भनेर फिल्म बोर्डले अथवा हामी सबैजनाले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. तर अहिले निर्माताहरूले जे गरिरहनु भएको छ त्यो कदम सही छ. म एउटा आगामी दिनमा मैले फिल्म पनि बनाइरहेको भएर, बसन्त बनाइरहेको भएर म त्यसमा चाहिँ समर्थन गर्न चाहन्छु. खोइ चल्ने भनेको कस्तो हो नि बुझ्दिनँ क्या म चाहिँ खासमा. अब मैले काम पाइरहेको छु, गरेको कामहरू पनि राम्ररी नै कमर्सियली नै हिट भइरहेछन् होइन. अब चल्ने भनेको त्यो कन्ट्रोभर्सियल कुराहरू गर्नेलाई चल्ने भन्ने भन्न खोजा हो कि मलाई त्यस्तो कुराहरू गर्न आउँदैन. मलाई बदनाम हुनुभन्दा गुमनाम रहेरै आफ्नो कर्म राम्रोसँग गर्न मन लाग्छ. मैले अहिलेसम्म नै आफ्नो लक्ष्य त्यसरी नै राखिरहेको छु, त्यसरी नै फलो गरिरहेको छु आफ्नो पाथलाई होइन. म आगामी दिनमा पनि म त्यसरी नै हेर्ने. मलाई चल्ने भनेर त्यस्तो जताततै लाइमलाइटमा आएर मलाई त्यस्तो केही पनि हुनु छैन. मैले राम्रो काम गर्न सकौँ, मैले गरेको कामलाई दर्शकहरूले यसरी नै मन पराइदिएर मलाई यहाँ आउँदाखेरि पनि भेट्न आउँदा हल भिजिटमा आउँदा पनि आमाहरू बुढो बाबामाहरू आउनुहुन्छ होइन. उहाँहरूले चाहिँ कस्तो राम्रो काम गरेको भनेर त्यसरी खोज्नुहुन्छ. त्यही कुरा नै ठुलो हो जस्तो लाग्छ. म त त्यही कुराले नै सन्तुष्ट लिइरहेको छु. त्यो लाइमलाइटमा आएर त्यो चल्ने भनेर त्यो कन्ट्रोभर्सियल भएर ए फलाना अन्जना बराइली भनेर त्यो न्युजहरू मलाई छापिनु केही पनि छैन. मैले राम्रो राम्रो प्रोजेक्टहरू पाइरहेको छु, तपाईँहरूले पनि देख्नु भएको छ. अहिलेसम्म गरेको कामहरू कमर्सियल हिट गइरहेछ भनिसके पछाडि योभन्दा चल्ने भनेको के हो? हजुर, गुनासो जो जसले त्यसरी मलाई लिनुभएको छ उहाँहरूप्रति गुनासो भन्दा पनि उहाँलाई नै सोध्न चाहन्छु कि तपाईँहरूको नजरमा तपाईँहरूको भाषामा चल्ने भनेको के हो? अनि के भन्छ हिरोइनहरू अहिलेसम्म चलेको के गरिराखेर हो? एउटा फिमेल आर्टिस्टहरू होइन, चल्ने भनेको कसरी हो, के गरेर चल्छन् त्यो मलाई सिकाइदिनु होला आएर. अब यसको एक्युरेट हिसाब मसँग हुँदैन होइन, मसँग हुँदैन. तर देश बाहिर 20 अराउन्ड र यहाँ चाहिँ 35 अराउन्डमा हाम्रो सिनेमा अहिले रनिङ छ, एकदम सक्सेसफुल्ली रनिङ छ. अझै केही दिन दर्शकले यसलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा छ. जस लास्टमा चाहिँ आँसु नै आएर आँसु नै आएर
थ्याङ्क यू हेरिदिनु भयो सबैलाई धन्यवाद. होइन कति छोराको लागि डक्टर बनाउँछु भनेर कत्रो आशा गर्थे एकदमै. थ्याङ्क यू. कस्तो लाग्यो बाबु फिल्म? राम्रो लाग्यो. के कुराले चाहिँ छुदो रहेछ पूर्ण बाजुको सारङ्गी हेरिसकेपछि रुनु भयो कि? रुनु भयो. बाबाको कति याद आयो फिल्म हेर्दै गर्दाखेरि? आयो कि हाम्रो अब बुवा आमाले कति सङ्घर्ष गरेर हामीलाई हुर्काउनु हुँदो रहेछ भनेर, पछि अब उहाँहरूले नि हामीलाई कति धेरै सेक्रिफाइस गरेर चाहिँ हामीलाई बढाउनु हुँदो रहेछ, पढाउनु हुँदो रहेछ. तर पछि जब हाम्रो पाला आउँछ त्यतिखेर चाहिँ अब कसै कसैको मिल्छ कसैको मिल्दैन, त्यही हो. फिल्म हेरिसकेपछि के कुरा चाहिँ सिक्नु भयो त? समय हुँदै आफ्नो बुवा आमालाई के गर्न सकिन्छ त्यो गर्नुपर्ने रहेछ. थ्याङ्क यू. कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो. एकदम राम्रो छ. रोयो नि हामी त. होइन उहाँले आफ्नो छोराको लागि गरेको सङ्घर्षले कस्तो लाग्यो हजुरलाई? खतरा. दुईचोटि दुईचोटि नै रुइदै हो क्या? धेरै राम्रो छ फिल्म. के कुराले चाहिँ भावुक हुनुभयो? अघि भावुक हुँदै हुनुहुन्थ्यो. के कुरा भन्दा पनि पूर्ण बहादुरले आफ्नो छोराको लागि जुन त्याग गरेको छ नि, त्यो कुराले चाहिँ धेरै हट्टछु. फिल्म हेर्दै गर्दाखेरि चाहिँ के कुरा याद आउँदो रहेछ? मेरो बुवाको याद आयो. थ्याङ्क यू. कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो. कस्तो लाग्यो? एकदम राम्रो छ. एकदम राम्रो छ. के कुराले चाहिँ छुदो रहेछ भावुक हुनुभयो कि भएन? त्यो सेन्टिमेन्टल छ नि, एकदम हार्ट टु हार्ट कनेक्टेसन हुने जस्तै त्यो कुरा चाहिँ छ. एकदमै राम्रो लाग्यो. भावुक हुनुभयो कि भएन? भयो एकदमै. अनि के कुराले भावुक भयो भन्दाखेरि, अब जुन बाबाले चाहिँ आफ्नो सपना पुरा गरेको छोराले देख्न पाउनु भएन, एकदमै त्यो चाहिँ भावुक बनायो. थ्याङ्क यू. एकदम राम्रो छ. सबै लाइक फादरको स्ट्रगलहरूदेखि लिएर सबै कुराहरू एकदम धेरै राम्रो छ. हामी धेरै रोएको छ, त्योहरू नराम्रो आएर एकदम खुसी लाग्यो क्या. गरिबको छोराछोरीले पनि त्यस्तो पढेन, त्यस्तो बाउको उद्देश्य पुरा गरे, एकदम खुसी लाग्यो. हजुरलाई कस्तो लाग्यो? लाग्यो.